मेरो बुवा आमाको जन्म 72 साल 1972 सम् विक्रम सम्बत 1972 साल बिहा भएको चाहिँ 90 हो कि जस्तो लाग्छ 90 साल संयोगले वा सौभाग्यले भन्नु मेरो बा ज्योतिषी हुनुहुन्थ्यो ज्योतिषी भएकोले उहाँको ज्योतिष विद्याबाट अलिकति चामल अलिकति पैसा खत्रकुतु आइरहन्थ्यो त्यसैले ज्ञानको शक्ति मेरो बाबुलाई थाहा थियो अनि मेरो बाले अब दाइहरूलाई घरमै अब धुलो धुलौटोबाट पढ्थ्यो कखरा चिनाउनु हो अनि स्कुल खुल्दाखेरि दाइहरू अलि ठुलो भइसक्नु भएको थियो मैले र ममाथिको एउटा दाइले एसएलसी गर्ने मौका पायौँ त्योभन्दा माथिको दुईजना दाइले चाहिँ स्कुल जानु हो तिन चार क्लासभन्दा बढी पढ्न पाउनु भएन स्कुल चाहिँ त्यो बेलामा मेरो बा ज्योतिषी हुनाले बाले आफ्नै ढङ्गको स्कुल खोल्नु भएको थियो त्यहाँ चाहिँ त्यो अक्षर चिनाउने आदि इत्यादि गुरुकुल टाइपको अनि यो आधुनिक बनिने स्कुल खुलेको चाहिँ 13 सालमा बुवाको त अर्कै परम्पराको स्कुल हो अङ्ग्रेजी स्कुल भनेको चाहिँ एबिसिडी पढाउने स्कुल भनौँ न आधुनिक स्कुल चाहिँ 2013 सालमा स्थापित भएको म त्यो बेला 10 वर्षको थिएँ मैले त्यो मिडिल स्कुल थियो 7 क्लाससम्म त्यहीँ पढेँ अनि हाई स्कुल त्यहाँ मेरो जिल्लामा वरिपरि थिएन अनि तमोर नदी पारी 13 थुममा मैले एसएलसी त्यहीँबाट गरेँ आइए पनि त्यहीँबाट गरेँ मेरो आमाको 10 सन्तान 10 मध्ये सबैलाई हुर्काउनु हो कान्छी बहिनी 2015 सालको आम निर्वाचनको दिनमा कान्छी बहिनी 9 महिनाको उमेरमा बितिन् बाँकी सबैलाई हुर्काएको 10 सन्तानमा 9 सन्तान हुर्काएको है अब त्यो बेला सिठामल थिएन जीवनजल थिएन एन्टिबायोटिक त भर्खर आविष्कार भइरहेको थियो होला होइन अनि त्यो बेलामा त्यो पहिले त कसरी हुर्काउनु होला भन्ने लाग्ने कि अनि मैले थाहा पाउँदा पनि आमाको काखमा सधैँ 3 बच्चा हुन्थे एउटा 6 महिना वर्ष दिनको एउटा 3 वर्षको अर्को 5-6 वर्षको है काखमा है काख त एउटा हुन्छ है काखमा बस्न मन गर्ने 3 बच्चा हुन्थे त्यो 3 बिचमा झगडा भइरहन्थ्यो कि मैले त अब मैले कसरी झगडा गर्ने त्यो त बिर्सेँ होइन एउटा त्यो दोस्रो मेरो आमा चाहिँ तपाईँको एउटा निरक्षर अनाम हुनुहुन्थ्यो मेरो आमाको नाम थिएन निरक्षर हुनुहुन्थ्यो माउली चाहिँ अब म सङ्ग्रौला खलक भएँ मेरो आमा चाहिँ त्यो खरेल परिवारको अनि मेरो आमाको माइती ताप्लेजुङ मेरो घर चाहिँ 5 भयो ताप्लेजुङ भनेको त्योभन्दा पनि पूर्व मेरो घरबाट माओलो जानलाई 1 बिचमा बसेर जानु पर्थ्यो 2 बाटो माओलीहरू धनी थिए धनी भनेको त्यो बेला त सबभन्दा राम्रो खेत जसको छ त्यही धनी हुन्थ्यो है सबभन्दा राम्रो पाखाबारी जसको छ त्यही धनी हुन्थ्यो त्यो बेलामा त्यो ठाउँको चाहिँ मेरो आमा धनाढ्य परिवारको छोरी हुनुहुन्थ्यो अनि मेरो आमा चाहिँ एउटा चाखलाग्दो के छ भने मेरो आमा 54-55 बित्नुभयो बित्नु भएपछि म त काजक्रिया बसिनँ दाइहरू काजक्रिया बस्नुभयो म चाहिँ दाजुहरूलाई सघाएर त्यो कुराभन्दा बाहिरपट्टि बसेँ आमा बित्नुभयो आमा बितेपछि मैले काजक्रिया किन गरिनँ भन्ने विषयमा मैले एउटा सानो चिठी कालो हिमालयमा लेखेँ कालो हिमालयमा त्यो बेला मेरो सानो स्तम्भ थियो कि आजाद चौतारी भन्ने सानो चिठी लेखेँ आजाद चौतारी त्यो चिठीमा मैले आमाको नाम नर्मदा देवी लेखेँ छु कि अनि त्यो चिठी त्यो छापिएर उहाँ पुग्यो बहिनीहरूले पढे अनि त्यो पढेपछि बहिनीहरू रोए कि किन रोएको भन्दा हाम्रो आमाको त नामै गलत भयो मलाई त आमाको नाम पनि थाहा रहेनछ कि किन आमाको नाम थाहा पाउनुपर्ने कारणै थिएन कि किन आमा अब नरानमा आमाको नाम चाहिँदैन है अरू कुनै पनि कर्मकाण्डमा आमाको नाम चाहिँदैन तमसुकमा आमाको नाम चाहिँदैन है लेनदेन कारोबारमा आमाको नाम चाहिँदैन आमाको नाम कसरी थाहा हुने पढेको भएदेखि त्यो शिक्षाको माध्यमबाट नाम चिनिन्छ कि त्यहाँ त नाम लेखिन्छ हाजिरी हुन्छ नामले बोलाइन्छ होइन भने मलाई मेरो आमाको नाम थाहा थिएन आमाको नाम रहेछ भागीरथा भागीरथा अनि मेरो मनमा के पर्न गयो होला भने नर्मदा भनेको नदीको नाम भागीरथा भनेको पनि नदीको नाम मैले त्यसमा चाहिँ त्यो अन्यल अलमल गरेँ कि है एक अनि मेरो आमा निरक्षर हुनुहुन्थ्यो अनि मलाई एउटा कुरा के खड्किरहन्छ भने मेरो आमा साक्षर भए कि भए मेरो लेख रचनाहरू पढ्थिन् होला हाम्रो बिचमा कुरा गर्नको लागि धेरै विषयहरू हुन्थे होला है आमा र मेरो बिचमा कुरा गर्नलाई धेरै विषय नै थिएनन् कि विषय भनेको घर व्यवहार वरपर नाता बोता इष्टमित्र तलमाथि सुख दुःख सहकाल अनिकाल त्यो भएपछि विषय त सकियो अब के कुरा गर्ने
देश दुनिया राजनीति दर्शन जीवन मृत्यु इत्यादिको बारेमा त अलिकति शिक्षित भएपछि सूचना र ज्ञानको भण्डार फराकिलो भएपछि सम्पर्क फराकिलो भएपछि आउने हो अनि मेरो आमासँग कुरा गर्नको लागि मसँग धेरै कुरै थिएन के भेट हुँदाखेरि सीमित कुराहरू थिए होइन कुरा गर्ने सबै चुपचाप बसिरहने के अनि तपाईँको मेरो आमा चाहिँ अब परिवारको त्यो जिन्दगीभरि कैदी हुनुहुन्थ्यो कि अब दसवटा बच्चा जन्माउनको निम्ति मेरो आमाको झन्डै अब आठ नौ वर्ष त पेटमा बच्चा बोकेरै बित्यो आठ नौ वर्ष है अनि बाँकी तपाईँको बच्चा जन्माउने स्याहार गर्ने आफ्नो वरिपरि जहिले पनि तिनवटा बच्चा हुन्छन् अनि त्यो परिवारको एक किसिमको त्यो कैदी है त्यो दासी जस्तो हो कि अहिले सम्झेर ल्याउँदाखेरि कि फुर्सद कहिले नहुने त्यो बच्चा तिनवटा बच्चा वरिपरि हुँदाहुँदै पनि बिहान सबभन्दा पहिले आमा उठ्ने आमा उठेपछि तपाईँको अब सबै अब त्यो बडार कुँडार गर्ने लिपपोत गर्ने पानी ल्याउने पुरानो पानी फाल्ने नयाँ पानी राख्ने अनि बाबुको त्यो बाबुले चाहिँ देवताको पूजा गर्थे त्यो ढुङ्गासुङ्गा के को होइन अनि त्यसलाई सफा गरिदिने राख्ने है फुर्सद कहिले हुन्नथ्यो मेरो आमालाई फुर्सद हुने जम्मा भनेको हरेक महिना त्यो पर सरेको तिन दिन अहिले यसो सम्झँदाखेरि त्यो तिन दिन चाहिँ आमाको लागि ठुलो उत्सव जस्तो लाग्छ कि है विश्राम गर्न पाउने किन त्यो पर सरेपछि आमा त अब अछुत भइन् है पानी सुन्नु भएन भात पकाउन मिलेन आमाले विश्राम भयो कि आमाको विश्राम भनेको त्यो तिन दिन अनि घर छोडेर कहीँ गएको बहुत कम थाहा छ कि गाउँमा कहीँ पुराण लगायो भने पुराण सुन्न एकाध घन्टा जाने एक दिन गाउँमा कोही मरुमारु भयो भने सिकिस्त भएपछि मुख हेर्न जाने अनि पछि चाहिँ तपाईँको त्यो सुधाइ केहीमा त्यो विदावादीमा जाने कि बाँकी तिन चार वर्षमा मेरो आमा एकपटक माइत जान्थिन् त्यो बाहेक घरबाट कहिले कहीँ जान्दथिन् कहिले घर पनि तपाईँको अब अरूमा अलिकति फुर्सदिलो आइमा है त बारीमा काम गर्न जान्छन् खेतमा काम गर्न जान्छन् हाट भर्न जान्छन् अलिकति फुर्सद हुन्छ नि सास फेर्ने ठाउँ हुन्छ नि मेरो आमाको सास फेर्ने ठाउँ थिएन त त्यो चाहिँ मेरो आमाको मात्र नभइकन त्यो पुस्ताका सबै महिलाहरूको जीवनको एउटा नमुना हो कि मेरो आमा चाहिँ अनि एक दोस्रो मुखियाको परिवार भनेको त्यो त सामन्ती परिवार हो सामन्ती परिवारमा बाउ त राजा हुन्छ है सबभन्दा ठुलो भगवान् हुन्छ भगवान् मुनि राजा हुन्छ त्यहाँ माथि बाउ हुन्छ है हाम्रो घरमा बाउ मात्रै बोल्थे हामी कोही नबोल्ने बासँग आँखा जुदाएर हेर्न पनि डर लाग्थ्यो कि है के त्यो सामन्ती परिवारमा त तपाईँ के छ भने त्यो राजा राज्यको लागि राजा जस्तो हो परिवारको लागि बाउ त्यस्तै हो कि बाउ त्यस्तो कठोर मान्छे पनि होइन मायालु मान्छे हो कि है अनि आमा चाहिँ कहिले पनि बोल्दै नबोल्ने आमा बोलेको सुन्दै नसुनिने कहिले कि आमा चाहिँ बा घरबाट कतै गए भने आमाको जब बल्ल बोली आउँथ्यो अनि घरमा बा बस्ने अँगेनाको छेउमा बा बस्ने ठाउँ अलग्गै थियो भात खाँदाखेरि चुल्हामाथि बा बस्ने ठाउँ अलग्गै थियो बाको पिरा अलग्गै थियो थाल अलग्गै थियो घर बाहिरपट्टि पिँढीमा खाट हुन्थ्यो त्यो खाटमा बाउ मात्रै बस्ने बाउ अथवा पुरुष बस्ने आमा महिलाहरू त्यो खाटमा बस्दैनथे मेरो आमा त एकदम शान्त तपाईँको एकदम पूर्ण रूपमा पराश्रित शान्त केही कुरोमा प्रश्न नउठाउने मनमा जतिसुकै दुःख भए पनि असन्तोष भए पनि अतृप्ति भए पनि नभन्ने सबै त्यो गुम्स्याएर बस्ने कि सबै एकदम सोझी थिइन् मेरो आमा त कि 51 साल फागुन 7 गते माओवादीले बन्दुक पड्कायो फागुन 1 गते फागुन 6 गते चाबेल चोकबाट मलाई अपहरणको शैलीमा पक्राउ गरियो मलाई दङ्गा प्रहरी सुरुङमा लगेर एकदम त्यो एक्लासमा राखियो अनि पछि थाहा पाउँदाखेरि म चाहिँ त्यो दरबारले आएर मलाई ऊ गरेको थियो 46 सालको आन्दोलनपछि प्रेस अलिकति फराकिलो हो मैले चाहिँ दरबारको बारेमा रानीको बारेमा एकदम खुला लेखेँ दरबार मसँग अत्यन्त क्रुद्ध थियो दरबारको इसारामा म पक्राउ परेँ पक्राउ परेपछि मलाई त मार्ने अवस्था थियो
कान्तिपुर आदि इत्यादि पत्रिका र विभिन्न मानव अधिकार संस्थाले ठुलो स्वरमा हल्ला मचाएको हुनाले म त्यहाँबाट जिउँदो निस्केँ। त्यसपछि म घरमा गएँ झापा, आमाहरू त्यो बेला झापा हुनुभएको थियो। दाइको सानो घर थियो कि, त्यो कोठा सोठा पनि पर्याप्त थिएन, अनि आमाहरू मेरो सुत्ने कोठा एउटै भयो। म त राति अब त्यो बेला भर्खर 50-51 वर्षको, राति 12-1 बजीसम्म पढ्ने है, म पढेर बसिरहने। अनि आमा चाहिँ मलाई कान्छा भन्थेन् कि है, म मुनि त अर्को भाइ थियो, म अलिकति ठुलो भएपछि भाइ जन्मियो है, मलाई कान्छो भनियो है, त्यो रोल मिचेर भाइ जन्मियो है, तैपनि मलाई कान्छा भन्थे। अनि ए कान्छा त सुत्या छैनस्? सुता छैन आमा। होइन, तेरो अझै जाँच दिन बाँकी छ। मेरो आमाको नजरमा पढ्नु भनेको जाँच दिनु भनेको पास हुनु। पास किन हुने? जागिर किन खाने? नाम दाम कमाउन। शिक्षा बारेमा मेरो आमालाई त्यति मात्रै कुरा थाहा थियो। अन्त त्यो अचम्म कस्तो भने, त्यो दुःख कति दुःख भयो होला भन्ने लाग्छ कि है। त्यो दुःख पनि यस्तो रहेछ कि, समय परिस्थितिअनुसार मान्छेले परिस्थितिसँग सम्झौता गर्छ। मेरो भाग्यमा लेखिएकै यस्तै हो है, मेरो भाग्यमा लेखेको लोग्ने यही हो, छोराछोरी यिनै हुन्, परिवार यही हो, परिस्थिति यही हो। त्यो भएपछि मान्छेले कति चित्त बुझाउँछ होला, चित्त बुझाउने कुराको पनि त सीमा हुन्छ होला नि त है। मेरो आमाको गुनासो कहिले केही थिएन। गुनासो त अनेक हुँदो हो, असीमित गुनासो हुँदो हो। आमाको मुखबाट गुनासो कहिले पनि पोखिँदैन थियो कि, त्यो कस्तो कैद होला, त्यो कति निसास लाग्दो जीवन होला। त्यो भान्सा त अब सधैँ आमाको जिम्मामा हो। पछि अब जेठो दाजुको बिहा भएपछि कहिलेकाहीँ भाउजूले सघाउँथिन् चुल्हामा, त्यो पनि प्राय भाउजू त अब बारीमा अथवा खेतमा काम गर्न जानु पऱ्यो होइन, त्यो त एउटा खेतालाको काम हो। भाउजू बाहिर काम गर्न जान्थिन्, बिहान घाँस काट्न जाने, दिउँसो चाहिँ अब जे काम हुन्छ बारीको काम अथवा खेतको काम त्यहाँ जाने, अथवा दाउरा खोज्न जाने, दाउरा चिर्न जाने, घाँस काट्न जाने, अथवा मेला पर्वमा जाने है। अनि त्यो चुलो चौकोको काम सबै आमाको हुन्थ्यो, आमाको जिम्मामा। बिहान परिवारका अरू सदस्यहरू उठ्दाखेरि आमा अघि नै उठिसकेका हुन्थिन्। मैले अघि भने नि, बा उठ्नुभन्दा पहिले आमाले तपाईँको धारामा गएर गाग्रीबाट पानी ओसार्ने, गग्रेटोमा पानी राख्ने, त्यसपछि भुइँ बढार्ने, लिपोत गर्ने, अनि त्यो बाहुन परिवार भएको हुनाले त्यो भाँडाकुँडाहरू पनि जम्मै त्यो पखाल्ने चलन थियो कि बिहान, त्यो त बासी हुन्छ नि। त्यो सबै गरिसकेपछि हामी उठ्थ्यौँ कि, हामी उठ्दाखेरि आमा सधैँ चुल्हामा हुन्थ्यौँ। अनि त्यो अचम्म के लाग्छ भने, त्यो खानेकुरा 10 बच्चाहरूलाई कसरी बाँडिन्थ्यो होला है, त्यो धेरै ठुलो समस्या हो नि त। बच्चाहरू भने तिनको उमेर अलिकति अन्तर भएदेखि अलिकति ठुलोले अलिक कुरा बुझ्थ्यो होइन, सबैको उमेर एउटै भएपछि त सबैको हरेक कुरामा ठुलो दाबी हुन्छ, तिनको दाबी कसरी पुरा गर्ने है। अब केही भनौँ न, अब गाउँमा त मासु काट्ने भनेको त असारमा खेत रोपिसकेपछि एकचोटि खसी काट्ने, अथवा दसैँमा खसी काट्ने, अथवा मुखियाहरूले कहिलेकाहीँ फरमाइसी फागुन चैतमा माघे सत्रमा काट्ने, न त मासु त हुन्न थियो है। अनि खसीको मासु काटियो, मानौ अब एक धार्नी अथवा एक बिसौली मासु ल्याइयो, त्यो पकाइयो, त्यो त 10 बाँड्नु छ होइन, त्यो भाग कसरीलाई पुग्थ्यो होला। अनि परिवारको बिचमा त्यो मेलमिलाप, सामञ्जस्य, समन्वय कसरी गर्थिन् होला आमाले, त्यो अचम्म लाग्छ। ठुलो झगडा देखिन्न थियो कि, मिलाएर राखेको थियो। अब त्यो सानोतिनो तपाईँको त्यो ठासठुस नाकटिक झगडा त दिनदिनै भयो होला होइन, किन छोरा हुने बित्तिकै घुर्की लाइन्छ है, आफूले माया सबै पुग्दैन, त त्यो त ठुलो झगडा भएको, बोलचालै नहुने गरी झगडा भएको थिएन कि, किन मेरो आमासँग खास केही व्यवहारै थिएन कि। स्कुलको फिस तिर्नु पऱ्यो, बाउसँग माग्ने हो, लुगा फेरि माग्नु पऱ्यो, बाउसँग माग्ने हो, आमासँग त भात माग्ने हो, भात त आमाले यसै दिइहाल्थिन् होइन। त्यसैले त्यस्तो झगडा मनमा ठुलो तपाईँको ठेस लाग्ने खालको, केही समय बोलचालै बन्द हुने खालको त्यस्तो झगडा भएको याद छैन। अच्छा, मैले आमा रोएको देखेको चाहिँ 2 एकपटक आमाको दाई बित्नुभयो। आमाको दाई चाहिँ त्यो आमाको माइतीको छेउमा कतै बस्नुहुन्थ्यो, अनि आमा चाहिँ त्यो उसको जाँतो पिँधिरहेको थिइन्। बा कतैबाट आउनुभयो, बाले खबर लिएर आउनुभयो, बाले खबर त्यो सुनाएपछि त्यो पिँध्दै आमा रोइन्।
आमा रोएपछि म त सानै थिएँ कि मैले कुरै नबुझिकन म पनि आमासँग रोएँ कि एउटा पछि पन्ध्र सालमा पन्ध्र सालको आम निर्वाचनको दिनमा मेरो नौ महिनाको छोरी नौ महिनाको बहिनी बिति त्यो बित्नुभन्दा अगाडि आमाले भने ए कान्छा त्यहाँ गएर फलाना त्यो जडीबुटी झारपातलाई जडीबुटी भनिन्थ्यो त्यो बुटी अलिकति लिए त मैले अटेर गरेँ ल्याउँदिनँ अनि आमाले प्याट्ट मलाई हिर्काइन् है प्याट्ट हिर्काएपछि त अब रुनु पऱ्यो अथवा रोएको स्वाङ पार्नु पऱ्यो म रोएँ एकछिन है अनि एकैछिनमा त्यो बहिनीलाई चाप्दै लग्यो है घाँटी घ्यार घ्यार भयो है अनि आँखा उसले घुमाए अनि बहिनी मरे बहिनी मरेपछि आमा रोइन् आमासँग म त्यहाँ रोएको छु तेस्रो पटक चाहिँ अब बाप बित्दाखेरि म घरमा थिइनँ म पारिपट्टि कलेजमा थिएँ तेर्थुममा अनि बाप बित्दा घरमा भएको भए त्यो बेला आमासँग अब रुनु पो रोइन्थ्यो होला र त अरू सम्झना छैन पहिलो पटक म आमालाई छोडेर गएको त म चाहिँ मैले गाउँमै हाई गाउँमा मिडल स्कुल थियो सात क्लाससम्म त्यहाँ पढेँ गाउँमा अथवा गाउँको नजिकमा हाई स्कुल थिएन अनि मैले पढेकै स्कुलमा एक वर्ष पढाएँ पढाएपछि तम्बुर नदी पारी तेह्रथुमको आठाइ भन्ने ठाउँमा म पढ्न गएँ म त्यहाँ पारी गएर नौ क्लासमा भर्ना भएँ अनि पहिलो पटक घर छोडेर हिँडेको त्यही हो अब त्योभन्दा अगाडि बा अथवा दाजुसँग कहीँ कहीँ जन्ती जाँदाखेरि गइन्थ्यो त्यो त एक्लै गइन्न थियो अथवा भाउजू लिन दाईको पछि लागेर गइन्थ्यो त्यो पनि एक्लै गइन्न थियो एक्लै गएको चाहिँ त्यो पढ्न हो अनि त्यो अनि पढ्न जाँदा आमाले चाहिँ त्यो बाटोमा खानको निम्ति अलिकति पुवा बनाइदिनु भयो कि है पुवा बनाएर सानो एउटा चाहिँ त्यो त्यो रुमालमा पोको पारिदिन् कि है अनि त्यो त्यो हातमा राखिदिन् है यो भोक लागेपछि यो खानु अत नाउ चढ्छस् होला नाउ भनेको डुङ्गा है नाउ चढ्छस् होला त्यहाँ त ठुलो नदी अस्मेल भेल भएको नदी हुन्छ नडराउनु नबग्नु फर्केर आउने गरी जानु दोस्रो अनि तेस्रो अब त अर्काको घरमा जाने अर्काको घरमा गएपछि अब घुर्की लाउन पाइँदैन धाकधकु लाउन पाइँदैन रोई कराई गर्न पाइँदैन भलाद्मी भएर बस्नु है है जे दिन्छन् त्यो खानु झगडा नगर्नु राम्रो पढ्नु ठुलो मान्छे हुनु आमाको लागि चाहेको भए धेरै कुरा गर्न सकिन्थ्यो कि अब त्यो बेला हो त लोग्ने मान्छेले जुठो भाँडा छुनु नहुने गाग्री छुनु नहुने समाज अलिकति उदार भएको भए संस्कृति अलि उदार भएको भए नारी र पुरुषको बिचमा आधारभूत रूपमा समान तहको सम्बन्ध भएको भए छोराले पनि त काम गर्थे होला नि त म पानी बोक्थेँ होला म भाँडा माझ्थेँ होला म आमालाई सघाउँथेँ होला केही पनि सघाइएन त्यो सघाउनुपर्छ भन्ने आमाले हाँस पनि गरेनन् बाउले अरन खटन पनि गरेनन् किन त्यो परम्परै थिएन कि लोग्ने मान्छेले तपाईँको त्यो त्यो गाग्री बोक्नु भनेको त लोग्ने मान्छेको नाक काटिने कुरा हो कि नाक जोगाउन पनि नगर्नु पर्थ्यो कि पानी चाहिँ अब झन्डै पाँच छ मिनटको बाटो पर पानी थियो होइन अनि ठुलो परिवार भएपछि त पानी धेरै चाहिन्छ है बिहान अब आमा उठिन् छोरीहरू त उठ्या छैनन् बुहारी त पछि आएका हुन् कि है अनि मेरो जेठी दिदी चाहिँ अब मेरो आमाको तेस्रो सन्तान हुन् जेठी दिदी चाहिँ धेरै काम सघाउँथिन् बहिनीहरू अलिकति सानो थिए होइन अनि एक त तपाईँको बहिनीहरू सानै थिए दोस्रो बहिनीहरूलाई त्यति धेरै त्यो अराउने चलन पनि थिएन कि अलिकति ठुलो भएपछि परिवारमा त्यो शिक्षण प्रशिक्षण हुँदै गएपछि आफ्नो तालले काम गर्ने एउटा कुरा भयो होइन नत्र अधिकांश काममा आमा आफै अगाडि सर्ने आफै गर्ने अरूले सघाउने काम अत्यन्त सीमित थियो कि आमाको बारेमा एउटा के छ भने त्यो अलिकति अब यो बडो नरमाइलो एउटा प्रसङ्ग छ कि आमा मेरो घरमै बितिन् अनि आमा चाहिँ तपाईँको सोझो भन्ने कि उदार भन्ने कि मेरो श्रीमती गुरुङ हाम्रो अन्तर्जातीय बिहा मेरो आमा अत्यन्त परम्परागत संस्कृति संस्कार र विश्वासमा हुर्किएको बाहुनी अनि आमा रञ्जनीमा बस्थिन् दाईको परिवार त्यहाँ थियो पहिलो पटक रञ्जनी भने मोरङ अनि पहिलो मेरो श्रीमती चाहिँ तनहुँको बन्दीपुरबाट उसमा त्यहाँ सरुवा भइन् अस्पतालमा रङ्गेलीको अनि हामी टिका लाउन आमा कहाँ गयौँ दसैँमा पहिलो पटक मेरो श्रीमती लिएर म आमा कहाँ गएको है मेरो चिन्ता के थियो भने आमाले अब कस्तो प्रतिक्रिया गरिलिन् है आमाले एकदम सहज रूपमा स्वीकार गरिन् कि त्यो बेला त गोडामा ढोगिदिने चलन मैले ढोगिदिएँ
श्रीमतीले पनि ढोगिदिइन् अनि त्यहाँ अब त्यो आफूभन्दा अर्को जात भन्ने बित्तिकै त भात दिने बेलामा उसलाई अलग्गै ठाउँमा राखिन्छ होइन त्यहाँ त पुरा सीमाङ्कन हुन्छ कि सीमाङ्कन रेखाङ्कन हुन्छ होइन त्यस्तो केही पनि भएन अनि पछि म काठमाडौँ आएँ काठमाडौँ आएपछि आमा यहाँ आइन् अब मेरो चिन्ता के भने आमालाई कि त छुट्टै चुलो बनाइदिनु पऱ्यो आमाले भात खान्छन् कि खान्नन् सोध्ने कसरी त्यसपछि आमा यहाँ आइन् है ए यहाँ होइन आमा चाहिँ म यहाँ बस्नुभन्दा पहिले चितवनबाट काठमाडौँ सरेपछि हाँडी गाउँमा एउटा बहिनीकोमा डेरा गरेर बस्थेँ है मेरो आमा त्यहाँ आइन् आमा आएपछि अब आमालाई के गर्ने भन्ने भने बेलुका चाहिँ अब भात खाने बेला हुन लाग्यो भात त पकाएको छैन कसरी सोध्ने अनि मैले बडो गाह्रो मान्दै सोधेँ आमा भात के गर्ने अनि तैँले के सोध्या अनि भात के आफै पकाउने हो कि बुहारीले पकाएर खाने नि है एकदम सहजले के बरु अरूहरूले कुरा काटे मेरो बहिनीहरूले छिमेकीहरूले अरू बाहुनीहरूले कुरा काटे मेरो आमालाई त केही भएन एकदम सहज त्यो उधार त कहाँबाट किनभने अब त्यो नत्र मान्छेलाई अब इज्जत भनेको अर्कोको आँखाबाट हेरिने कुरा हो कि है तपाईँको वचन या तपाईँको कर्मलाई अर्कोको आँखाले हेर्दा अर्कोको कानले सुन्दा कस्तो सुनिन्छ त्यसमा तपाईँको इज्जत भर पर्छ है अनि त्यो आफूले भन्दा पनि के दुनियाँले के भन्ला भन्ने पिरोलो हुन्छ कि मेरो आमालाई त्यो केही पिरोलो भएन यसको मतलब मेरो आमा धेरै नै सोझी थिइन् कि जेसुकै भनिरहेछ दुनियाँले है अनि पछि चाहिँ धेरै बिरामी भएपछि दा जेठो दाई कहाँ थिएन आमा त्यहाँबाट कान्छी बहिनीकोमा विराटनगर केही समय बसिन् अनि पछि चाहिँ यहाँ आइन् काठमाडौँमा अनि घर भनिसकेपछि अनि एक महिना यहाँ चाहिँ एकदम अशक्त बिरामी भएर आइन् एक महिनापछि उनी यहाँ भित्रिन् होइन त्यो बेला पनि उनलाई खानपिनमा यताउता बोलीचालीमा केही नाक्ने केही पनि भएन कि अनि मेरो श्रीमती चाहिँ त्यो बाहुनको छोरी बुहारी भएको भए मेरो आमाको जस्तो व्यवहार हुन्थ्यो होला त्योभन्दा फरक व्यवहार भएन कि होइन आमा भनेको चाहिँ अब यो एउटा चल्तीको भनाइ के छ भने बाबु चाहिँ अर्काले देखाएर चिनिने हो ऊ त्यो तेरो बाबु हो भनेर चिनिने हो आमा चाहिँ यसै चिनिने हो कि आमामाथि कुनै सन्देह हुँदैन सत्य हो आमा सत्य हो है अब बाबु चाहिँ त्यसलाई अब प्राविधिक सत्य भन्नुहोस् विश्वासको सत्य भन्नुहोस् सामाजिक संस्कारको सत्य भन्नुहोस् बाबु चाहिँ अलिकति परको सत्य हो आमा चाहिँ अन्तरङ्ग सत्य हो एक दोस्रो तपाईँको व्यक्तित्वको निर्माणमा सबैभन्दा ठुलो भूमिका आमाको हुन्छ भाषा त आमाबाट सिकिन्छ है भाषा भनेको जगतसँग सम्पर्क राख्ने एउटा माध्यम हो तपाईँको नाम र पहिचान बनाउने माध्यम हो तपाईँले सूचना बटुल्ने ज्ञान बटुल्ने अभिव्यक्त गर्ने माध्यम हो भाषा कहाँबाट आउँछ आमाबाट आउँछ मेरो भाषामा पूर्वेली जुन झर्रो ठेट छ नि त्यसको स्रोत भनेको त मेरो आमा हो कि मेरो आमा वरिपरिको लिम्बुवान परिवेश दार्जिलिङ त्यो तिनवटा तत्त्वको योगबाट मेरो भाषा बनेको हो दोस्रो अनि अधिकांशको अब अचेल त अब धेरै फरक भयो होइन अचेल त बच्चाहरू पनि अब जन्मने बित्तिकै अब त्यो धाइमा राख्ने के गर्ने छिटो दुध छुटाउने छ होइन अब मेरो पुस्तामा त दुध छुटाउने भन्ने नै थिएन कि बच्चाले खान छोडेपछि छुट्ने हो कि है अब हामी कहाँ त अब त्यो डेढ वर्ष दुई वर्षमा बच्चा हुनाले हामी कहाँ त यसै छुट्ने भन्दा पनि वञ्चित हुने कुरा हो होइन आमाको दुध त वञ्चितै भइयो है अनि आमाको दुध खाइन्छ आमाको तपाईँको शरीरभित्रको रगत विकसित भएर जीवन बन्छ आमाको दुधबाट प्राण सञ्चार हुन्छ आमाबाट भाषा आउँछ संस्कृति आउँछ र तपाईँको व्यक्तित्वको एउटा प्रारूप भन्छ नि व्यक्तित्वको सानो रूप आमाको काखबाट बन्ने हो कि त्यसले आमा चाहिँ यो तपाईँको सृष्टिको मूल स्रोत भनेको आमा हो बाबु भनेको टेक्निकल प्राविधिक विश्वास हो कि मैले त आमाबाट केही सिकिनँ कि जस्तो लाग्छ बहिनी मेरो आमाको सबैभन्दा ठुलो कुरा ठुलो गुण भनेको धैर्य हो त्यो धैर्य आमाको रोजाइ थियो अथवा आमामाथि थोपरिएको हो कति रोजाइ कति थोपरिएको त्यो त म जान्दिनँ होइन अब त्यो धैर्य मसँग छैन कि म त एकदम चञ्चल मान्छे हो कि है मैले आमाबाट धैर्य सिकिनँ अनि आमाको त्यो लगनशीलता आफ्नो पारिवारिक जिम्मेदारीमा मेरो आमा जति लगनशील थिइन् म त्यति नै लगनशील त्यति नै मेहनती भएको भए म योभन्दा धेरै राम्रो लेखक हुन्थेँ कि मैले त्यो पनि सिकिनँ जस्तो लाग्छ त्यो म किन सिकिनँ होला
मेरो आमा मेरो आदर्श थिएनन् कि आदर्श त बाउ थियो नि त बाउ त परिवारको राजा हो है बाउ घोडा चढ्ने बाउ पैसा कमाएर ल्याउने बाउ परदेश घुम्ने लुगा ल्याउने होइन है आदर्श त बाउ थियो है बाउबाट अहङ्कार सिकियो होला तामस सिकियो होला मुखियापन सिकियो होला आमाबाट धेरै सिकिएन जस्तो बहिनी बोलिरहनु भएको छ है त्यो बोल्ने तपाईँको त्यो भाषा त्यो सामर्थ्य त्यो मनोबल त्यो आँट कहाँबाट आयो समयबाट शिक्षाबाट आफ्नो प्रयत्नबाट साधनाबाट आएको हो नि मेरो आमालाई त्यो केही प्राप्त भएन शिक्षा थिएन है शिक्षा नभएपछि बोली पनि थिएन तर्क थिएन प्रतिवाद थिएन मनमा धेरै असन्तुष्टि हुन पनि सक्छ कि त्यसलाई दबाएर स्वीकार गरे हो कि भन्नको लागि त भाषा चाहिन्छ नि त एक वाक्यमा भन्न त पुग्दैन तर्क वितर्क गर्नु पऱ्यो तर्क वितर्कलाई सूचना ज्ञान केहीको केही चाहियो होइन आमा चाहिँ त्यो बेलामा हाम्रो त कर्म नचलेकाहरूले छुन मिल्छ आमा त्यो तिन दिन पन्छिँदाखेरि हामी त्यो तिनजना बच्चा चाहिँ आमा चाहिँ वरिपरि बस्ने कि समातेर बस्ने तिनतिरबाट कि कर्म चलेकोले छुन मिल्दैन कर्म चल्यो भने जनै लागेकोले बिहा गरेकोले जनै लागेकोले छुन मिल्दैन है अरूले छुन मिल्छ अनि त्यो बेलामा चाहिँ अरू बेला त आमा चुल्हामा बसेर भात खाने त्यो बेला चाहिँ आमासँगै बसेर भात खाने हो कि हामी एउटै जातमा पऱ्यौँ कि आमा खसेर हाम्रो जातमा आइन् कि Thank you.